नमन। ओम त्रयंबकं यजामहे सुगंधिं पुष्टिवर्धनं उर्वारुकमेव वंदना नमस्कार सम्पूर्ण 7-स्टार 4K टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम नादबिन्दु मार्फत म आरबी खत्री सरद सदा चाहिँ प्रत्यक्ष प्रसारणमा हजुरहरू सबैलाई विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई आत्मनहरूलाई म हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। सदा चाहिँ आज पनि एक विशिष्ट अतिथि हामीले आमन्त्रण गरेका छौँ जो जन्म नै नमो बुद्ध भन्ने जग्गामा भनौँ नमो बुद्ध भन्ने ठाउँमा काभ्रे पलाञ्चोक जिल्लाको नमो बुद्ध नगरपालिका अन्तर्गत जन्मनु भएको र भर्खरै मात्र विपश्यना शिविरको एक महिनाको शिविर सकाएर भर्खरै मात्र केही समय मात्रै काठमाडौँ आउनुभएको व्यक्तित्व हुनुहुन्छ र उहाँको पृष्ठभूमिमा 25 वर्षभन्दा लामो समय उहाँले शिक्षण पेसामा आबद्धता रहेको रहेर त्यसबाट पनि जीवन के हो र जगत के हो भन्दा जीवन र जगत चाहिँ ईश्वरीय मार्ग या चाहिँ स्वयंको खोज भन्दा ठुलो केही रहन्छ भनेर अहिले जुन पाथमा लागिरहनु भएको छ त्यस्तो व्यक्तित्व हुनुहुन्छ र केही समय निर्वाचित भएर वडा अध्यक्ष पनि सञ्चालित गरिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। बुद्धम शरणम गच्छामि धम्मम शरणम गच्छामि संगम शरणम गच्छामि अहिले यो मार्गमा एउटा बुद्ध भगवान जन्मेको एउटा 52 वर्षमा जन्मेको व्यक्तित्व र आज जुन किसिमको विपश्यी साधकको रूपमा हुनुहुन्छ उहाँको नाम उहाँको जुन सशरीर बोलाउने नाम हो राम शरण हमागाई साधक। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुरलाई कार्यक्रम हजुर नमस्कार धेरै धेरै धन्यवाद यो नादबिन्दु यो यहाँसम्म हजुरले मलाई आमन्त्रण गरेर यो बोल्ने सो अवसर आफ्नो विचार वितरण गर्ने सो अवसर प्रदान गर्नुमा धेरै धेरै आभार व्यक्त गर्दछु। हजुर हामी पनि आभारी छौँ। हामी सुरुमा नै म हजुरलाई जोड्न चाहन्छु भर्खरै हजुरले जुन विपश्यनाको एक महिनाको जुन शिविर सकाएर आउनुभएको छ हजुर कस्तो अनुभूति रह्यो हजुरको जीवन बोधको यो अनुभूति विपश्यना साधनाका धेरै क्रमहरू सुरु गरेर 10 दिने शिविर हुँदै त्यसका केही शिविरहरू सञ्चालन गरेर सेवा गर्दै सती पठान भन्ने त्यो एउटा साधना शिविर हुन्छ त्यो पनि त्यसपछि अनि 20 दिनको पछि यो एक महिनाको साधना गरियो। एक महिनाको साधनाको अनुभूति धेरै गम्भीर धेरै उचाइको र अति महत्त्वपूर्ण जीवनको बोध हुने भयो। सामान्य थोरै शब्दमा भन्दाखेरि जति गरे पनि श्वास संवेदना र अनुभूतिकै कुरा हो समताकै कुरा हो समतामै जानुको लागि यो विपश्यनाले धेरै ठुलो मद्दत गर्छ जीवनको लागि। हिजो विपश्यना भनौँ न साधना सुरु गर्नुभन्दा पहिलाको संवेदना या चाहिँ भनौँ न जीवनलाई हेर्ने दृष्टिकोण र 10 दिनपछिको शिविर पछिको जुन रूपान्तरण र आज एक महिनापछिको रूपान्तरणमा के भिन्नता हुँदो रहेछ? हजुर 10 दिनको शिविर गर्नको लागि म धेरै तर्पिया थिएँ धेरैतिर भड्किरहेको थिएँ। मलाई सबभन्दा सर्वप्रथम सामा साई भन्ने एकजना हुनुहुन्छ दिदीज्यू उहाँले मलाई प्रेरणा गर्नुभयो र पूर्ण कार्की अहिले अमेरिका हुनुहुन्छ उहाँ मेरो फर्म भराउने पहिलो प्रेरक हुनुहुन्छ। त्यो पाउने बित्तिकै त्यो साधना गर्दै गरेको बेलामा जीवन त कहाँ भड्किरहेछ कहाँ अल्मलिरहेको छ यहाँ पो रहेछ त जीवन बोध हुने भन्ने पहिलो महसुस भयो पहिलो शिविरमा। म त्यतिखेर त त्यो साधनाकै क्रममा रुने काम नै एकदमै मलाई चाहिँ अश्रुधारा भएर गए हलमा बस्न सकेर बाहिर पनि गएको घटना छ। मलाई अति प्रभावित भएँ अति आह्लादित भएँ त्यसमा म एकदम कारुणिक बनेँ र त्यो विकार नै हो भन्ने गुरुहरूले भन्नुभयो। त्यसपछिको म त्यतैप्रति आकर्षित भएँ। हाम्रा कर्मकाण्डीहरू जति देखावटी कुराहरू छन् ती कुराहरू चाहिँ बाहिरी खोल रहेछन् त्यो पनि विकृतिमा रहेछन्। यो चाहिँ साँचो जीवनको अर्थ बोध हुने साँचो विद्या रहेछ। 2500 वर्षसम्म लोप 2000 वर्षसम्म लोप भएको 2500 वर्षपछिको यो प्रादुर्भाव पुनः स्थापना भएको बुद्ध भगवान्ले दिनुभएको ज्ञानलाई पाउँदाखेरि म अति
खुशी भए त्यसपछि क्रमैसँग यसमा आउँदा एक महिनाको पछि त अब फेरि गरिरहनु पर्छ बाँकी रहेको जीवन चाहिँ यसैमा बिताउनु पर्छ यही साधना नै हो न कि जङ्गलमा भागेर छोडेर हिँड्नु पनि नपर्ने घर गृहस्थीमै रहेर पनि साधना गर्न सकिने अरू बाँकी रहेको जीवन अन्त नभड्किकन विपसना साधनामै लगाउने सोच गरेको छु र यसमा अन्तर के भयो भने आफूलाई सामान्य कुरा छ प्राण हामीसँग भएको प्राण श्वासलाई हेर्दै भित्र जाने यो प्राण यो मनसँग सम्बन्धित छ श्वास प्रश्वास मन भित्र पनि छ बाहिर पनि छ श्वास पनि बाहिर पनि छ भित्र पनि छ यसरी हेर्दै जाँदाखेरि भित्र प्रकृतिले नै काम गर्छ कुदरतले नै प्रकृतिले नै काम गर्ने रहेछ त प्रकृतिले काम गरिरहेकोमा हामी पनि प्रकृतितै प्रदत्त हौँ जीवन हाम्रो प्रकृतिमै फेरि लय हुने हो मिलन हुने हो त्यो त्यो चेतनासहितको मिलन हुनु सबभन्दा सौभाग्य हुनेछ त्यो परम चेतनामा परम चेतनाको अनुभव अनुभूति हुने जीवनको अनुभूति हुने ले अब बाँकी रहेको समय चाहिँ खेर नफालौँ र यसैमा लगाउँ भन्ने लागिरहेको छ कति समयपछि चाहिँ परम चेतनामा लिन हुने अवस्था हुनसक्छ कि यो चाहिँ यसको के छ क्राइटेरिया कति साधना गर्नु यो चाहिँ कति समय भन्ने व्यक्ति नै पछिको फरक फरक हुन्छ कसैलाई एकपटकै दस दिनमै राम्रो पूर्वजन्मको संस्कारले पुण्यले पारमिताले उसलाई राम्रो हुनसक्छ आफ्ना विभिन्न संस्कारहरू बाँकी रहेका हुन्छन् मनोग्रन्थीहरू बाँकी रहेका हुन्छन् यो चाहिँ ठ्याक्क म्याथमेटिकल्ली यति नै हुन्छ यति समय भन्ने चाहिँ छैन गुरुहरूले भन्नु पनि सक्नुहुन्न र आफू साधकले पनि आफैले अनुभूति गर्ने कुरा भयो यति समयमा यति पटक शिविर गरेपछि र यति वर्ष बितेपछि भन्ने यो साधनले मापन गर्दैन मापन गर्ने कुरा हो उहाँले साधकले हामीहरूले कसरी चाहिँ त्यो साधनालाई गुरुले बताए अनुसार भगवान्ले दिनुभए अनुसारको विद्यालाई कसरी अनुसरण गर्छौँ र त्यसलाई निरन्तरता कतिको दिन्छौँ त्यसमा भर पर्ने कुरा हो हजुर आफूलाई म विपस्सी साधक भन्न रुचाउनुहुन्छ कि एउटा विशुद्ध साधक भन्न रुचाउनुहुन्छ मलाई विपस्सी साधक नै अहिलेसम्म प्राप्त भएको ज्ञानमा मेरा सेरोफेरोमा प्राप्त भएको विपस्सी साधक न भन्न मन पराउँछु गर्ने चाहिँ त्यही नै हो तर साधक मात्रै नै हो गृहस्थ साधक म त्यो पनि जिज्ञासु साधक हुँ साधक पनि धेरै थरीका हुन्छ आर्तताई साधक हुन्छ आर्तनाद गर्ने भगवान्लाई पुकार गरेर मलाई यो काम पुरा गर्नुहोस् यो चाहिँ माग पुरा होस् भने त्यस्तो साधकबाट अगाडि बढिसकेको छ त्यो चाहिँदैन माग्नु परेको छैन कुनै घोष खुवाउनु अथवा यो कर्मकाण्ड चाहिँ यस्तो किसिमको भगवान् प्रार्थना गरेर पनि पाइँदैन त्यो हुने पनि कुरा होइन र अर्को हुन्छ मुमुच्छु साधक मलाई मोक्ष नै चाहियो भने मोक्ष पनि एउटा माग हुन्छ भन्ने बुझेर म जिज्ञासु के होला कस्तो होला त्यो परम ब्रह्म तत्त्वमा मिलन हुँदाखेरिको अवस्था त्यो आखिर तत्त्व त्यहीँबाट सुरु भएको हामी त्यहीँबाट आएका हौँ त्यहीँ मिल्ने हो बिचको खेल न हो भन्ने बुझेर मलाई आफूलाई चाहिँ जिज्ञासु साधक भन्न मन पराउँछु बडो सुन्दर हजुरको यात्रा चाहिँ कसरी सुरु भयो हजुर भनौँ न 25 वर्ष चाहिँ हजुरको शिक्षण पेसामा पनि हुनुहुँदो रहेछ हजुर होइन एउटा चाहिँ नि भनौँ न कयौँ विद्यार्थीहरूको चाहिँ शिक्षक हुनुहुन्छ होइन ती विद्यार्थीहरू अहिले कुन अवस्थामा हुनुहुन्छ होला एउटा जीवनमा एउटा घाँसबास कपासको जुन बन्दोबस्त गर्ने एउटा हामी जुन कर्म गर्छौँ अब सकिन्छ भने त त्यही बेलामा पनि लाग्दा अति राम्रो हो अति राम्रो होइन तर एक अवस्थामा हजुरमा चाहिँ कुन कुराले चाहिँ स्वयंतिर फर्किनुपर्छ भनेर कुन कुराले चाहिँ हजुर यु टर्न भयो हजुर म बाल्यकालदेखि नै मलाई अनुभव भएअनुसार म 13-14 वर्षको उमेरमा मैले महायोगी निराला भन्ने भारतको धुरन्धर महायोगीसँग भेट भएको थियो म मामा घरमा बस्दाखेरि योगी निरालासँग मैले एक महिनाको योग शिक्षण प्रशिक्षण मैले पाएको थिएँ एक महिनाको त्यो लिँदाखेरि म त्यसमा प्रथम भएको थिएँ बाल्यकालमै त्यहाँबाट योग गर्नुपर्नेछ अनि यो योगबाट चाहिँ अलिकति आध्यात्मिक यात्रा मेरो त्यहाँबाट सुरु भयो पारिवारिक हिसाबले पनि घरमा रामायण महाभारत चढ्ने रुद्र गीता पढ्ने पूजाआजा गर्ने कर्मकाण्डको हिसाबले मात्रै भयो तर मैले वास्तविक जीवनसँग शरीरसँगै सम्बन्धित रहेर शरीर र धर्म खलु धर्म शरीर र माध्यम खलु धर्म साधनम् भनेर शरीरलाई नै साध्नुपर्ने रहेछ भन्ने बुझेर त्यहाँ योगी निरालाकोमा प्रभावित भयो उहाँले मलाई लैजानु खोज्नुभएको थियो त्यहाँ जानु पाइनँ अभिभावकको हिसाबले टाढा भएको हिसाबले त्यो मलाई पठाउने काम भएन त्यसपछिका क्रममा मैले पहिलोपटक 2044 सालमा भगवान् ओसो
आचार्य रजनीश भन्छ उहाँलाई भेट भयो काठमाडौँ आउनुभएको बेलामा म त्यतिखेर सोल्टी होटलमा थिएँ उहाँलाई देखेपछि त्यो बेलासम्म मलाई भगवान् साक्षात् क यहाँ आउँछ गुरु साक्षात् दर्शन हुन्छ पनि लागेको थिएन जब ओसोलाई देखेपछि प्रत्यक्ष भेट्नु प्रत्यक्ष यही सोल्टी होटलमा म त्यहाँ जागिरको क्रममा थिएँ भेटेपछि म ओहो नतमस्तक भएर उहाँलाई लम्पसार साष्टाङ्ग दण्डवत गरेर प्रणाम गरेँ त्यसपछि उहाँका लेखहरू पढ्न थालेँ उहाँको प्रवचनहरू सुन्न थालेँ त्यसबाट प्रभावित भएँ अनि पछिल्लो चरणमा 2047 सालमा आएपछि योगी विकासानन्दसँग भेट भयो उहाँले यो जेल पनि चाहिँदैन विद्यालय पनि चाहिँदैन यो सारा राज्यै चाहिँदैन सीमा चाहिँदैन कुनै जात केही पनि छैन यहाँ सब भेदभाव हो यो काम छ अभेद हो अभेदमा जानुपर्छ साम्यवाद ल्याउनुपर्छ आध्यात्मिक साम्यवाद ल्याउनुपर्छ भनेर जब उहाँले बोल्नुभएको सुने बनेपामा त्यसपछि उहाँको पछि लाग्यो चार वर्ष म उहाँसँग बसेँ योग प्रशिक्षण आफूले लिँदै दिँदै गरेर त्यसपछिको क्रममा 2050 सालमा आएपछि म विपश्यनामा प्रवेश गरेको 2050 सालमा पहिलो पटक शिविर लिएँ अनि मेरो शिक्षणको क्रममा घर गृहस्थीको क्रममा अब जेठो छोरो यताउता सबै हेर्ने आर्थिक अझले भन्नु मेरो आर्थिक यताउता सबैले गर्दाखेरि मैले सम्पन्न त होइन आर्थिक हिसाबले कि त छोडेर हिँड्न सक्नु पर्थ्यो अहिले छोडेर हिँड्नुपर्ने भन्ने लागेको छ अब अहिले लागे पनि बाँकी रहेको जीवनलाई सदुपयोग गर्ने हो त्यसपछिको क्रममा 25 वर्ष स्कुलमा पढाइ पढाउँदै गर्दाखेरि पनि म स्वतन्त्र हिसाबले जब बिदा हुन्छ म साधन गर्न आइहाल्थेँ जब अलि लामो समय बिदा हुन्छ दसैँ तिहार पनि त्यति महत्त्व नगरिकन दसैँ तिहारमा त काटमार गर्ने त्यो ढोङ्गी देखावटी मात्रै थियो त्यो मलाई मन पर्दैन थियो त्यसपछि म आस्था आफ्नो ठाउँमा छ तर जुन कर्मकाण्डी हिसाबले खर्चिलो फजुल खर्ची गर्ने र बाहिरी समाजमा देखाउँछु त्यो मलाई मन पर्दैन थियो म लाग्थेँ भारततिरका विभिन्न ठाउँमा पनि आफै गएँ घुम्नलाई गुरुहरूकै खोजीमा हरिद्वार ऋषिकेश यो हुँदै गएपछि साधनाक्रम बढाउँदै बढाउँदै अहिले मैले 22 शिविर 10 दिनको र 20 दिनको गरेर 22 शिविर यो 30 दिनको समेत गर्दाखेरि 22 शिविर भयो 22 पटक शिविर लिएँ र यति पटक लिएँ भन्नेसँग खासै महत्त्व राख्दैन तर निरन्तरता गरेर आफ्नो जीवन व्यवहारमा कसरी लागू गरिन्छ त्यसमा महत्त्व राख्छ र हामी त फेरि अर्को हिन्दू धर्म संस्कार अनुसार सनातनी वैदिक सनातनी भएर आइरहेकोमा फेरि यो बुद्ध धर्म भन्नेमा जानु नै अर्को कठिन भयो हामीलाई त्यस्तो छ समाजमा अर्कै धर्ममा गयो धर्म छोड्यो यो चाहिँ विशेष खास जातिहरूको धर्म भनेर त्यस्तो तर विपश्यना त त्यो त त्यस्तो होइन त्यो होइन हुँदै होइन जब विपश्यना गरियो न त्यसमा जातको सीमा छ न कुनै वर्णको सीमा छ न लिङ्गको सीमा छ कुनै पनि केही धर्म साम्प्रदायिक त कुनै पनि साम्प्रदायिकको गन्ध छैन देशमा हुनु पनि हुँदैन कतै कुनै धर्म त्यस्तो छ भने त्यो शुद्ध धर्म भएन धर्म त प्राकृतिक नियमअनुसार जाने शाश्वत नियम हो सबै धर्म भन्दा एउटै धर्म हुन्छ परम तत्त्व पनि एउटै हो मान्छेले विभाजन गरे म त्यसरी विभिन्न खोजी गर्दै अध्ययन गर्दै जाँदाखेरि अहिलेसम्मको साधना सबभन्दा उच्च साधना सबभन्दा राम्रो र विशुद्ध भनेर यसैलाई लिएको छु र विपश्यनै गर्छु विभिन्न गुरुजनहरूलाई पनि भेट्नु भएको थियो होइन भेट्नु भएको रहेछ र विभिन्न अरू गुरुजनहरूसँग पनि हजुरको भनौँ न समाजमा विभिन्न किसिमको चाहिँ योग ध्यान भनौँ न यो साधनाको पद्धतिहरू विभिन्न किसिमको छन् विपश्यनाले नै चाहिँ कसरी ताने हजुरलाई के कुरा हजुर अब अरू एकदमै सही भन्नुभयो यो नै छ अहिलेको अहिले अनुभूतिको क्रममा जीवनको अनुभूति गर्नको लागि विपश्यना जस्तो उच्च माध्यम नभएका होइन अरू पनि साधनहरू छन् जस्तो पतञ्जली योग दर्शनमा पतञ्जली महर्षिले दिनुभएको पतञ्जली योग सूत्र त्यसमा विशेष सूत्र छ जस्तो गीता नै पढ्ने हो भने गीतामा सबै कुरा बताउनु भएको छ भगवान् कृष्ण आजभन्दा 5,052 वर्ष अगाडि 400 वर्ष अगाडि लगभग को यो पछिल्लो योगको जुन विकास भयो योगको सूत्रहरू आए त्यसको पनि ठुलो योगदान छ तथापि विपश्यनालाई चाहिँ 10 दिन मौन रहेर एक छाक खाएर सबैलाई सामूहिक रूपमा हलमा प्रत्यक्ष अनुभूति हुने गरी सिकाएको कतै पनि भेटिएन अन्त छैन कि त कठिन साधना गर्न पाए हिमालयतिर पस्नुपर्ने गुफातिर पस्नुपर्ने कि साक्षात् गुरुले शक्तिपात गर्नुपर्ने मन्त्र साधना तन्त्र साधना गरेर एक्लोलाई कसैले मात्रै त्यो व्यक्तिगत हेरेर समेट्न मात्रै सक्ने तर यो सामूहिक रूपमा सबैलाई आफूले कति गर्न सकिन्छ त्यति नै प्राप्त गर्ने विपश्यना विधिवत व्यवस्था र आवासीय व्यवस्था अन्त नभेटेको र भेटेको मतलब सबभन्दा उत्तम लागेको र आफूलाई आफ्नै श्वासलाई कुनै तन्त्र मन्त्र जादु टुना कुनै शक्तिपात केही नगरिकन
त्यहाँ दिएको गुरुको निर्देशन अनुसार श्वास प्रश्वासबाटै हेर्दै हेर्दै आनापान गर्दै दुई तिन दिनको आनापान गर्ने त्यो आनापान पनि फरक फरक हुन्छ अब दस दिन गर्दा तिन दिन आनापान हुन्छ भने बिस दिन गर्दा सात दिन आनापान हुन्छ तिस दिन गर्दा दस दिन आनापान हुन्छ दस दिन आनापानपछि आनापानपछि दिने जुन विपसना संवेदना शिरदेखि पैताला पैतालादेखि शिर गर्ने दायाँबाट बायाँ जाने बायाँबाट दायाँ जाने सबै अङ्ग प्रत्यङ्गको संवेदना हेर्दाखेरिको जुन जीवन अनुभूति मेरो जीवन के रहेछ शरीर म होइन यो शरीर त एउटा माध्यम मात्रै भयो शरीरको म होइन भने पनि यो शरीरलाई त बुझ्नु पर्यो सबभन्दा नजिकको मित्र सबभन्दा पछिसम्म रहने मित्र यही शरीर नै भयो शरीरलाई बोध भएन शरीरको चेतना शरीरबाट अनि चेतनामा जानुपर्छ जस्तो सच्ची पठान भन्ने एउटा विधि छ त्यसमा पनि कायानु पसिना भनिन्छ शरीरलाई हेर्ने पसिना भनेको हेर्ने भयो कायानु पसिना शरीरलाई हेर्ने भयो त्यसपछि धम्मानु पसिना छ त्यसको नियमलाई नीतिलाई हेर्ने चित्तानु पसिना छ वेदनानु पसिना छ त्यसरी चारवटा पसिना गरेपछि मात्रै शरीरको चिरा चिरा अङ्ग प्रत्यङ्ग नसा नसा हरेक किसिमको यो अरबौँ खरबौँ तन्तुहरू भएको शरीरलाई हेर्ने हेर्न सक्ने भित्र प्रवेश गर्न सक्ने विधि भएको हुनाले विपसनाबाट म अति प्रभावित भएँ र प्रत्यक्ष अनुभूति आफूलाई भएको जीवनबोध भएको र प्राण अन्तिम मृत्यु कसरी वर्णन गर्ने त भन्ने सहज हुन्छ भन्ने मलाई विश्वास लागेको छ यसको जीवनको उपलब्धि नै मृत्युलाई सहज रूपमा वर्णन गर्ने हो मृत्यु त अवश्य अपरिहार्य छ तर मृत्यु होसपूर्ण गर्नुपर्छ भन्ने विद्या मैले त्यहाँ सिकेँ र त्यसलाई चाहिँ अब अभ्यासकै क्रममा लगिरहेको छु अभ्यास गरिकन हुँदैन अरू हुन त यो कम्पेयर होइन तर कुनै कुनै उसमा चाहिँ भनौँ न हँसिवा खेलिवा धरिवा ध्यान भनेर हाँस्दै खेल्दै रमाउँदै पनि जानुपर्छ भनेर भनिन्छ विपसना चाहिँ अलिकति गाह्रो छ अलिकति स्ट्रिक्टली रहनुपर्छ होइन आफ्नो त्यो त्यहाँको नियम पालनहरू चाहिँ भनेर अलिकति गाह्रो मानिन्छ यस्तो छ हजुर अब मैले बुझेको अनुभूति चाहिँ यो संसारमा दुनियाँमा जन्मेका मानिसहरूको लागि सबैको लागि सबै साधन एउटै साधन फिट ठिक हुँदैन र एउटै गुरु पनि परिपूर्ण सबै उहाँबाटै सबै कुरा पनि हुँदैन त्यसैले भगवान्को पनि नामहरू ईश्वरको नाम पनि अनेक छन् अनि त्यहाँ दिनुभएको विद्या अनुसार समय अनुसार र साधकको स्तर अनुसार मानिसको चेतना स्तर अनुसार उसलाई दिइने विद्या मध्येमा कुन आफूलाई छनौट हुन्छ कुन चाहिँ उपयुक्त लाग्छ त्यसमा जाने हो तथापि साधना गर्ने क्रममा पहिला त रमाउनै पर्छ मान्छे रमाउँदै रमाउँदै म पनि त्यो हँसिवा खेलिवाबाटै ओसोको डाइनामिक मेडिटेसनबाटै त्यसको नौ दसवटा शिविर गरेको छु ओसोको यहीँ तपोवनमा गएर भारततिर गएर साधना गर्दा प्रभावित विपसना गर्नुभन्दा पहिले नै जब 44 सालमा उहाँलाई भेटेँ ओसोलाई भेटेपछि म त्यो 44 देखि 6 वर्ष त मेरो ओसोकै साधनामा चल्यो त्यसपछिका दिनमा विपसना प्राप्त भयो र तुलना त सबैको आफआफ्नो ठाउँमा महत्त्व हुने नै भयो हजुर सबैको आफआफ्नो ठाउँमा महत्त्व छ महत्त्व हुनुमा साधकको आफ्नो स्तरअनुसार र गुरुले प्राप्त गरेको विद्यालाई पनि सबै गुरुको एउटै तह हुँदैन गुरु त गुरु हुनुहुन्छ त्यो एउटा खास विद्या लिएर कसको लागि कुन समयमा कुन स्थानमा उपयुक्त हुन्छ भन्ने अर्थमा लिनुपर्छ मलाई लागेको र मैले पनि त्यसरी लिएँ र एउटाको यो चाहिँ एकदमै पुरै बेठिक यो चाहिँ पुरै ठिक हुँदैन त्यस्तो हुनै सक्दैन कसका लागि हुन्छ त भन्दा जस्तो हामीले गर्ने जस्तो पञ्चशील साधना गर्नु पञ्चशील पालना गर्नुपर्ने नियममा हत्याहिंसा भएको ठाउँमा मलाई मन पर्दैन हत्याहिंसा गर्ने जो मन्दिर होस् अथवा भगवान्को नाम होस् अथवा जेसुकै विधि विधान हत्याहिंसा बाहेकको असत्य जहाँ सत्य बोल्नुपर्छ त्यो ठिक छ हत्याहिंसा गर्ने लागु पदार्थ खाने त्यो खुवाउने चढाउने भन्दा बाहेकका अरू साधनाहरूमा जहाँ सत्य बोलिन्छ जहाँ जीवनको थोरै भए पनि अनुभूति दिइन्छ ती साधनाहरू ठिक छन् तथापि अहिलेसम्म पाएको प्राप्त भएको मध्येमा अरू कठिन त हजुरले भन्नुभयो कठिन छ यो विपसना पनि कठिन नै हो तर कठिन कुन मानेमा भने जब मन आफूलाई साधना गर्दै क्रममा बहिर्मुखीबाट अन्तर्मुखी लान सक्यो अन्तस्करणको सम्बन्ध लिने भने सहज भयो बाहिरबाट चुट्कीको भरमा पनि मान्छे भित्र अन्तस्करणमा जान सक्छ त्यही चुट्कीको भरमा बाहिर भड्किनु पनि सक्छ त्यस्तो सूक्ष्म संवेदनशील कुरा भएको हुनाले कठिन त सबै साधारण कठिन नै हुन्छन् हजुर त्यत्रो समय भनौँ न चाहिँ ओसो गुरुको उसमा त्यही पाथबाट नै हजुर अगाडि बढ्न सक्नुहुन्थेन हजुर अब ओसोको पाथमा म ओसोकोसँग प्रत्यक्ष दर्शन पनि गरेको ओसोकोमा धेरै मैले अध्ययनहरू पनि त्यो पुस्तकहरूदेखि लिएर सिडीहरूदेखि लिएर समय पनि बिताएको छु
तथापि सबभन्दा सरल त्यो चाहिँ सरल भएता पनि त्यहाँ केही अब आरोप आलोचना होइन अलिकति त्यहाँ दानबाट मात्रै चले छैन कोही त्यागीहरूलाई त चलेको होला यो दानबाट मात्रै चलेको यस्तो विशाल व्यापक क्षेत्र छ विपसेनामा कहाँ कर लाग्दी तपाईँको यति शुल्क भन्ने छैन त्यहाँ ओसोमा यति शुल्क भन्ने लिने गरिन्छ र त्यहाँ गम्भीरसँग साधना गर्नको लागि ओसो भगवान्ले दिनुभएको त गम्भीरकै लागि छ धेरै माथिल्लो स्तर छ उहाँको एउटा वाक्य विश्लेषण गर्नको लागि चार थरी अर्थ लाग्ने हुन्छ गीतालाई त्यसरी व्याख्या गर्नुभएको छ अरूलाई त्यसरी यसो धम्म सनन्तन हो भन्ने जब मैले सुने यसो धम्म सनन्तन हो भन्ने नै यही धर्म नै सनातन धर्म हो भनेर भगवान् बुद्धले दिनुभएको धर्मलाई उहाँले जोड गरी भन्नुभएको छ यसो धम्म सनन्तन भन्ने पुस्तक पनि छ सिडी पनि छ त्यो सुनेपछि म विपसना साधक भगवान बुद्धले के अरे ओसोले नै बताउनु भएको बुद्धले दिनुभएको ज्ञानलाई यसो धम्म सनन्तन हो भनेर जब व्याख्या गर्नुभएको सुनेपछि अनि विपसना मलाई उचित लाग्यो र विपसनामा म ओसो भन्दा विपसना साधकको लागि हामी सामान्य गृहस्थ साधकको लागि यो उचित छ भनेर म यतापट्टि लागेको र उचाइको हिसाबले पनि साधना गर्ने वातावरण भएको हुनाले ओसोले दिनुभएकोमा अपुरो होइन त्यहाँ विधि छ 112 विधि 121 विधि धनका विधिहरू छन् अनेक साधनहरू ध्यान विधिको थुप्रै कार्यक्रमहरू छन् तर विधिवत रूपले विपसना जस्तो मैले चाहिँ भेटिनँ होला कसैलाई कहीँ होला र यहाँ चाहिँ उपयुक्त लाग्यो यसो व्यक्ति व्यक्ति पछि यसो धम्म सनन्दन हजुरले कस्तो मिठो प्रसङ्ग उठाउनु भएको थियो साधना गर्न जाँदाखेरि पहिला फी तयारी हजुरको चाहिँ स्कुलको कलेजको जस्तो यति पैसा लाग्छ भनेर फी लिने र फी नलिकन निस्वार्थ रूपमा भनौँ न यदि सकिन्छ भने पछि आफ्नो रूपले स्वेच्छा दान गर्ने त्यो चिज चाहिँ विपसेनाको सेन्टरमा मात्र देखिन्छ जस्तो लाग्छ होइन जहाँ चाहिँ साधकलाई यति पैसा ल्याउनुहोस् दिनको खाएको बसेको यति यति लाग्छ भनेर पहिला फी नलिकन आफ्नै रूपले साधना गर्नुहोस् र यदि छ भने स्वेच्छाले दान गर्न सक्नुहुन्छ त्यो पनि तपाईँकै लागि यदि छैन भने त्यो पनि नमस्ते त्यसको लागि केही फर्नु पर्दैन भनेर हजुर यो अति राम्रो अहिले चलेका बजारमा त धर्मको नाममा योगको नाममा अनेक बिक्री व्यापार चलेका छन् कुण्डलिनको व्यापार हुन्छ यहाँ कुण्डलिन चक्र तपाईँको चक्र जागरण गराइदिन्छु भनेर महँगो महँगो फिस लिने गुरुहरू पनि यस्ता आश्रमहरू पनि भेटिन्छ यी सब व्यापारी ढोङ्गी व्यापारी आडम्बरी मात्रै हुन् जस्तो लाग्छ यसरी गएर मान्छेलाई भड्काउनु हुँदैन अर्कालाई यसरी चक्र जागरण गराइदिने अनि कुण्डलिन त्यो चाहिँ सम्भव असम्भव असम्भव कुरा त्यो हुनै सक्दैन आफैले गर्ने हो व्यापार चलिया छ धर्मको नाउँमा यो योगको नाउँमा यो विभिन्न जागरण गराइदिन्छ चक्रको कुण्डलिनको तपाईँलाई अहिले सम्मोहन विद्याहरू गरेर मान्छेलाई ढलाइदिने अलिकति अनि त्यो उचालिदिने यो शक्तिपात गरे जस्तो गर्छन् तर सबै भ्रान्ति हुने भ्रम हुन् सबै स्वयं आफूले अर्काले दिएकोले नि हुँदैन जबरजस्ती कतैबाट लाभ दिएर पनि हुँदैन र यो अन्त पनि छन् भक्ति मार्गमा कतिपय ठाउँमा पैसा नलिकन भक्तिभावमा लैजाने सम्प्रदायहरू पनि छन् जस्तो कृष्ण प्रणामी धर्ममा पनि छ कृष्ण प्रणामी धर्ममा पैसा नलिकन भक्ति मार्गमा लगाउने छ तर त्यहाँ ध्यानको अलिकति अभाव छ अहिले अलिकति चेतावनी ध्यान भन्ने ध्यान चेतावनी भन्ने ध्यान गराउनुहुन्छ अनि त्यसमा पनि कस्तो छ भने रियलाइजेसन र भिजुलाइजेसन भन्ने हुन्छ अनुभूति गर्ने कुराको ध्यान विपसना भयो बाहिरी आवरणबाट एउटा कल्पनाशील ध्यान गरेर भिजुलाइजेसन गरेर गराउने ध्यानले वातावरण त दिन्छ तर वास्तविक अनुभूति रियलाइजेसनबाटै मात्रै हुन्छ भएर यो रियलाइजेसन गराउने काम चाहिँ विपसनामा मात्रै हुन्छ अर्को रियलाइजेसन गर्ने काम महावतार बाबाको अनुसारमा जाने एउटा संस्था छ क्रियायोग क्रियायोगमा त्यहाँ चाहिँ त्यहाँ पनि रियलाइजेसन भन्नुहुन्छ त्यहाँ पनि फेरि लिइन्छ मैले एउटा फर्म भर्न लागेको थिएँ अनि मैले भरिनँ पढेँ मात्रै अध्ययन मात्रै गरेँ जहाँ पैसाको अगाडि पैसा अगाडि सारेर गरिन्छ त्यो व्यापार हो भन्ने मलाई लागेको र यहाँ विपसनामा दानबाटै त्यत्रो व्यवस्था छ अझ सेवा गर्नु पैसा छैन त्यहाँ ध्यान गर्नुभयो भने सेवाबाट पनि त्यही ध्यान शिविरमा आफ्नो समय निकालेर सेवा गरिदिनु भने त्यसले परिपूर्ण हुन्छ र त्यो विकास भइरहेको छ मलाई लाग्छ यो साधना गर्ने क्रममा गुरुलाई भेट्ने क्रममा जहाँ पैसा अगाडि सारिन्छ त्यो धर्म हुँदैन महाअवतार बाबाको नेपालमा उज्जवल फाउन्डेसनको उज्जवल अधिकारी जी हुनुहुन्छ श्रद्धेय गुरुको रूपमा
र उहाँले चाहिँ नि जति पनि थोरै भन्दा थोरै मात्र चेलाहरू छ जस्तो लाग्छ उहाँको र उहाँकोमा पनि यो आर्थिक कुरा हुँदैन जस्तो लाग्छ मलाई आर्थिक कुरा भन्दा पनि जोसमा पात्रता छ उहाँलाई मात्र दीक्षा दिने र एउटा चाहिँ गुरु परम्परामा त्यहाँ चाहिँ त्यो अर्थ भन्दा धेरै माथिको अवस्था छ जस्तो लाग्छ हजुर र समाजमा विभिन्न किसिमको व्यक्तित्वहरू छ मैले यो सानेपामा भएको संस्थामा गएको थिएँ उहाँहरूले कति लाग्छ के हुन्छ पैसा लाग्छ 3000 दिनुपर्छ के भन्नुभयो अनि म त्यसमा लागिनँ तर महाअवतार बाबाप्रति असाध्यै अति नै श्रद्धा छ मेरो प्रोफाइलमा पनि महाअवतार बाबाकै फोटो राखिरहेको हुन्छु उहाँलाई जब देखेँ अलिक समस्या पर प्रार्थना गर्ने आफूले हिसाबले गर्छु अब जीवित त्यत्रो लामो आयु भएको र आफ्नै उमेरमा रोकिरहनु भएको साधनाबाट यो क्रियायोग र विपश्यना एउटै भन्न मिल्छ कि हजुरको चाहिँ क्रिया भनेको श्वासप्रश्वास एउटै यो कसरी हेर्नुहुन्छ हजुरले यो विपश्यना र क्रियायोग त एउटै त हुँदै होइन हुँदैन नै त्यो चाँडो साधकलाई साधारण गरेर चाँडै प्रभावित पार्ने क्रियायोग त अहिलेसम्म भएका मध्येमा सबभन्दा माथिल्लो योग मानिन्छ अरू योगको तुलनामा तर विपश्यना र भगवान् बुद्धले दिनुभएकोसँग कुनै पनि तुलना गरेर यो सानठुलो भन्ने त कुरै भएन जुन बाटोबाट पनि जो साधक आफूलाई अनुकूल हुने आफ्नो स्तर अनुसारको जान सक्छ लामो बाटो पनि भनिन्छ नि के भन्नुहुन्छ हजुर विपश्यनालाई लामो समय त सहज रूपले सहज वर्णन गर्ने भने सहज रूपले बसेर आफैलाई विकारहरू सफाइ गर्ने आफ्नै भित्रको विकार आफैले सफा गर्ने अरू कसैले गरिदिने होइन गुरुको निर्देशन छ मार्ग निर्देशन दिएको विधि वर्षा जाने हुनाले लामो समय त लाग्छ नै चाँडो गरी नाममा भड्किएर विकृति भएका पनि छन् कतिपय ठाउँमा चाँडो गरी नाममा अगाडि बढ्न खतरा पनि त्यत्तिकै हुन्छ आफ्नो विकार जति छ त्यति नै समय लाग्छ हजुर अब खतरा पनि छैन चाँडोमा त खतरा पनि हुन्छ नि चाँडो जान्छु माथि नै पुग्छु भन्दाखेरि त्यत्तिकै खतरा पनि सामना गर्नुपर्ने हुन्छ सो तन्त्र विद्यामा चाँडो जाने नाममा विकृति भयो तन्त्र विद्यामा चाहिँ मकार पञ्चमकार मान्ने बनेर त्यो पञ्चमकारमा माम सुमदिरा मैथुन मसिले यस्तो गर्नेमा चाहिँ त्यहाँ पनि विकारहरू विकृतिहरू आयो अहिले कति लोप भयो त्यसैले चाँडो जाने खतरा हुन्छ बरु ढिलै होस् राम्रै होस् भन्नेमा चाहिँ भर पर्दो चाहिँ विपश्यना लाग्छ अब हजुर चाहिँ यो योग प्राकृतिक चिकित्सासँग पनि हजुर सम्बन्धित हुनुहुन्छ होइन त्यसको अनुभूति चाहिँ हाम्रो दर्शकहरूलाई सेयर गरिदिनु हजुर म जब विकासानन्द गुरुसँग भेट भयो उहाँ नै मेरो पहिलो प्रेरक हुन्छ आध्यात्मिक यात्रामा ल्याउने उहाँसँग चार वर्ष सँगै बस्ने अवसर पनि मिल्यो माता तीर्थ आनन्द योग सेन्टरमा विदेशीहरूलाई नेपालले त त्यति बेला भएको थिएन नेपालीलाई योग सिक्ने मैले योग सिकिरहँदाखेरि 1990 बिहार योग भारती भन्ने एउटा विश्वविद्यालय छ योग विश्वविद्यालय छ मैले त्यहाँ गएर पहिलोपल्ट सिकेँ 1990 अङ्ग्रेजी मिडियम र त्यसपछि मैले एनडिवाइडी गरेँ गोरखपुरबाट भनेको नेचुरोप्याथी डक्टर र योगा डक्टर भन्ने त्यसले उपाधि दिन्छ त्यसपछि प्राकृतिक उपचारको क्रममा अस्पतालहरूमा सेवाकै हिसाबले स्वयंसेवक हिसाबले पनि काम गरेँ र त्यो प्राकृतिक उपचारको बारेमा चाहिँ सबैले गृहस्थमा जान्दा हुने रहेछ के खान हुने के खान नहुने केले रोग लाग्छ र कसरी पञ्चभौतिक तत्त्वबाट बनेको शरीर पञ्चभौतिक तत्त्वकै सन्तुलनमा हामी गएर हामी स्वस्थ रहन्छौँ पहिलो मान्छे त यहाँ रोगी नै छन् पहिलो शरीर स्वस्थ हुनु पर्यो शरीर स्वस्थ भए अनि मन स्वस्थ हुन्छ त्यसपछि चित्त स्वस्थ हुन्छ अनि मात्रै आध्यात्मिक यात्रामा जान सक्छ मान्छे रोगी छ भने रोगकै पीडाले तडपिन्छ ऊ आध्यात्मिक यात्रा गर्न सक्दैन त्यसैले शरीरलाई नै स्वस्थ बनाउनको लागि पञ्चभौतिक तत्त्व नै हो हामीसँग पृथ्वी जल तेज आकाश वायु छ यी पञ्चभौतिक तत्त्वहरूको सन्तुलन बिग्रिने बित्तिकै रोग लाग्छ र यो सबै रोग लाग्ने कारण चाहिँ खानेकुराबाटै हो र पेटबाटै सुरु हुन्छ भन्छ फेरि पेटबाटै रोगको सुरु हुन्छ अब हरेक आफआफ्नो उपचारका विधिहरूले आफआफ्नो विधि बताउँछन् जस्तो एलोप्याथीले किटाणुबाट रोग लाग्ने भन्छ त्यही व्याख्या गरेर अहिले चलिरहेको छ भने आयुर्वेदले तिनवटा गुणको सन्तुलन बिग्रेमा कफ पित्त वायु बिग्रेमा चाहिँ बात बिग्रेमा रोग लाग्छ भन्छ भने प्राकृतिक उपचारमा यो प्राकृतिक नेचर क्योर नेचुरोप्याथीमा पञ्चभौतिक तत्त्वको असन्तुलनले रोग लाग्छ त्यसैलाई सन्तुलन मिलाउनु उपचार हो भनिन्छ त्यसैले त्योबाट हामीले हरेक व्यक्तिले एउटा घरमा पालना गर्नुपर्ने भान्सामा नै सबै उपचारका औषधिहरू हुन्छन् त्यही भान्सामा भोजनमै नै
खानकुराको मिल मिलेन सन्तुलन मिलेन त्यसैले रोग लाग्छ त्यही मिलाइयो पनि औषधि हुन्छ र पानीबाट उपचार अग्निबाट उपचार सूर्य चिकित्सा उपचार माटोबाट उपचार माटो मट्टी चिकित्सा जल चिकित्सा तातो पानी र चिसो पानी जस्तो एउटा उदाहरणको लागि मेरो एउटा अनुभव छ मृगौलाको 90% बिग्रिएको मृगौला त्यो क्रिटिनाइन भन्ने चाहिँ 10-11 सम्म पुगेको त्यस्तो व्यक्ति अब ट्रान्सप्लान्ट गर्नुपर्छ अर्को के फेर्नुपर्छ भन्ने स्तरमा पुगेको गोरखपुरमा प्रयोग गर्दाखेरि हामी दुईजना मणिनाथ लामिछाने र मलाई त्यो जिम्मा त्यो बिरामीको हेल्थ रेखदेख गर्ने जिम्मा दिएको थियो अभ्यासको क्रममा उहाँलाई तातो पानी र चिसो पानीको कट्टी स्नान 18 मिनटको हुन्छ त्यसको एउटामा 3 मिनट अर्कोमा तातोमा 3 मिनट चिसोमा 1 मिनट बसेर 18 मिनट बिहान बेलुका गर्ने क्रममा 2 महिनापछि उहाँको किडनी ठिक भयो मृगौला ठिक भयो प्राकृतिक उपचार यस्तो चमत्कारिक हुँदो रहेछ भन्ने कुरो त्यहाँबाट म प्रभावित भएँ र मैले आफूले वाल्टिङको श्री पञ्चकन्या माध्यमिक विद्यालयमा पढाउँदाखेरि मेरो घरबेटी भक्तराज मैनालीको माताको हातमा एउटा विशेष खालको घाउ देखा पर्यो र उहाँलाई चाहिँ भेलोरमा लाने उहाँ चाहिँ उपचार गर्न हातै काट्नुपर्छ भने यहाँ त उहाँ लानुपर्छ भन्नुभएको खोइ हेरौँ मैले भने म जान्ने भएर त्यत्रो केही पनि भएको थियो मेरो प्रयोगकै क्रममा थिएँ अभ्यासकै क्रममा थिएँ र यसो गरौँ त भने तातो पानी चिसो पानीको प्रयोग र माटोको प्रयोग गरेर 15 दिनपछि उहाँको ठिक भयो उहाँ जानु परेन कति पनि जानु परेन उहाँको त्यो हात काट्न जानु परेन घरबाटै जानु परेन ठिक भयो त्यसै गरेर अर्को एकजना मगर हुनुहुन्थ्यो आमा उहाँको हात पुरै सुन्निएको मैले त्यही माटो चिकित्साबाट ठिक गरिदिएँ उहाँको ठिक भयो संयुक्त पर्न गयो अर्को कब्जियत भएको एकजना दुधराज आयु किराँतीका त्यस्तो बा हुनुहुन्थ्यो त्यहाँ उहाँको बुवा उहाँको 90 गोटा मैले एनिमा गरेर जमरा जुस खुवाएर दुध दुबोको जुस खुवाएर माटोपट्टि लगाएर एनिमा पनि तेलको एनिमा लगाएर तेल राखेर एनिमा लगाइदिएपछि उहाँको ठिक भयो त्यसरी प्राकृतिक उपचार हाम्रो जीवनशैलीमा बाँच्ने जीवन आधारमा हाम्रो घर गृहस्थीमा सबैले जान्नुपर्ने अहिले त अखाद्य कुराहरू बजारमा बेचेर सबै कुनै मापदण्ड छैन कुनै गुणस्तरको छैन त्यहाँ खाद्य हो कि अखाद्य हो कि छैन नाफा कमाउनुको लागि मान्छेको स्वास्थ्यमा खेलमा गरिरहेका छन् सरकारले पनि त्यसलाई केही मतलब गर्दैन अझ फ्याक्ट्रीवाला र सरकारका केही जिम्मेवार मान्छे मिलेर यो शोषण गरिरहेका छन् जीवन बर्बाद पारिरहेका छन् कतिपय कलेजु बिगारे पाम आयलदेखि लिएर हामीले सुन्दै आएको पाम आयलहरू बेचे कलेजु बिग्रियो अहिले आएर विभिन्न किसिमका प्याकेटका जङ्क फुड्सहरू फास्ट फुडहरू खाएर मान्छे रोगी भइरहेछन् यी सबैको विरुद्धमा सकारात्मक बाटो सत्यको बाटो प्राकृतिक उपचार ठिक छ जुन प्रकृतिसँग निकटतम रहेर प्रकृतिको विरुद्धमा गएर प्रकृति अनुसार जानुपर्छ भनेर स्वास्थ्यको लागि त्यो त्यो छ र प्राकृतिक उपचारमा र योगको कुरामा योग त हाम्रो अहिले अहिले हजुरले भनिरहनु भएको जुन समाजमा चाहिँ जङ्क फुडको पनि त्यत्तिकै अवस्था छ जुन अखाद्य पदार्थ पनि समाजमा त्यत्तिकै व्याप्त छ तर अहिले भयो भने पनि फेरि डक्टर साहब भनेर जानुपर्ने जाने प्रवृत्ति पनि छ भने यो यो प्राकृतिक चिकित्साको अवस्था के होला भविष्य के होला हजुर अहिले अब रोग पनि छिटै कमाउने रोग रोग ठिको पनि ठिकै छिटै पार्नुपर्ने मानसिकतामा ग्रसित समाज छ अहिले जस्तो झोलामा औषधि राख्दै क्याप्सुल खाँदै फेरि रोग कमाउनका हताश मनस्थितिमा आत्तिएर आफ्नो शरीरको विरुद्ध अथवा प्रकृतिको विरुद्ध मान्छे जानाले नसुत्ने ठेगान छ नखाने समय ठेगान छ कुनै पनि कति मात्रामा खाने के खाने पनि ठेगान छैन र कहाँ खाने कस्तो खाने त्यो पनि ख्याल छैन त्यसले रोग निम्त्याइरहेको छन् त्यो रोग निम्त्याएको जस्तो दुर्घटना हुँदाखेरि आपतकालीन स्थितिमा घाउ छेद विच्छेद नै हुँदाखेरि त एलोपेथिक अनिवार्य छ अहिलेको अब डाक्टरहरूलाई देवता नै मान्नुपर्छ अपरेसनका एकदम हामीले अकल्पनीय त्यस्तो पनि गरेको छ मस्तिष्क अपरेसन हुन्छ मुटुको अपरेसन हुन्छ अब ट्रान्सप्लान्ट हुन्छ 40-42 अङ्गहरू चाहिँ प्रत्यारोपण हुन्छन् डाक्टरहरूले गरेको एलोपेथी एउटा उपलब्धि नै भयो तथापि त्योसम्म जानु नपर्ने त्यो छेद विच्छेद नै हुनुपर्ने अङ्ग नै फेर्नुपर्ने आकस्मिक दुर्घटना त अब अनायास हुन्छन् त्यो पनि लापरवाहीले कतिपय कुराहरू हुन्छन् कतिपय सडकको व्यवस्था गाडीको अवस्था सबै हेरेर भइरहेका छन् अथवा चालकको मनस्थिति हेरेर भइरहेका छन् तर प्राकृतिक उपचारमा यदि लागियो भनेदेखि त्यो रोग निम्त्याउने स्थितिमा पुग्दैन सधैँ स्वस्थ रहिरहन्छ स्वस्थ रहिरहनुको लागि आफ्नै घरमा ती प्राकृतिक विधिहरू केही गर्न सकिन्छ
जस्तो तातो पानी चिसो पानीको प्रयोग भयो माटोको पट्टी भयो एनिमा भयो सामान्य जस्तो नेति नै भयो जल नेति शुद्ध नेति वस्त्र धोती गर्न नसके पनि कुञ्जल गर्ने जस्तो एसिडिटी बढेको मान्छेलाई चाहिँ पेटमा खाएको चाहिँ एसिड हुलुक हुलुक अमिलो पानी आउँछ उहाँले बिहान खाली पेटमा मनतातो पानी बनाएर उमालेर सेलाएको मनतातो पानीमा नुन हालेर टन्न पानी पिउने दुईवटा औँला छिराएर बमन गर्ने हो भनेदेखि एसिडिटी ठिक हुन्छ आमाशयमा भएका रोगहरू पेप्टिक अल्सरदेखि डेडुनोमा अल्सरदेखि लिएर भएका श्वास नलीमा भएका फेरि अन्न नलीमा भएका समस्याहरू समेत समाधान हुन्छ सामान्य प्रयोग हो त्यो केही पानी खाएर छादिहाल्ने त्यति गर्न सक्यो भने पेटमा फेरि त्यो गएर पुरा जाँच्नुपर्ने त्यो मेसिन लगाएर इन्डोस्कोपी गर्नुपर्ने अथवा भिडियो एक्सरे गर्नु पनि जरुरी पर्दैन आफू डक्टर आफै बनेर स्वस्थ रहन सकिन्छ खानेकुराकै हिसाबले अर्को जस्तो नेति भयो म जल नेति पनि गर्छु शुद्ध नेति पनि गर्छु कहिलेकाहीँ नियमित गरिँदैन जब त्यसमा चाहिँ नाकमा समस्या आयो भने नाक त प्रदूषण सबै वायु प्रदूषण छ नाक थुनेर हिँड्नु पर्नेछ स्वच्छ वातावरण छैन खुला ढल छ अहिले जताततै बनाउँदा निर्माण गर्ने क्रममा चाहिँ धुलो उडाएका छन् गाडीको कुनै मापदण्ड छैन धुवा बदत्त छोडेर हिँडेका छन् मानिसलाई बाँच्न श्वास फेर्न नि गाह्रो भएको छ यसमा मास्क लगाए पनि त्यो बाहिरको छेकिँदैन धेरै त छेकिँदैन तर यस्तो हुँदाखेरि पनि नेति गरियो सूत्र नेति गर्यो जल नेति गरे पनि सफा हुन्छ त्यसले टाउको दुख्ने क्रमदेखि लिएर नाकमा श्वास प्रश्वासमा गएका ती नाकमा अड्केर रहेका टक्सिनहरू फालिदिन्छ एउटा प्राकृतिक उपचार यौगिक सर्करमा पनि पर्छ फेरि यौगिक सर्करमा छवटा कर्ममा त्राटक गर्ने नेति गर्ने धोती गर्ने बत्ती गर्ने एनिमा गर्ने र नौली गर्ने कपालभाति गर्ने भन्छन् त्यसमा यो नेति कुरा प्राकृतिक उपचार पनि गरिन्छ यौगिकमा पनि गरिन्छ यसले यो एउटा सफाई भयो जस्तो सामान्य थोरै समय पनि मान्छेलाई तनावमुक्त हुनलाई भ्रामरी प्राणायाम गरियो भने एकैछिन र भ्रामरी प्राणायाम गर्यो भने शान्त हुन्छ अनि त्यसले पनि जीवनलाई परेका दुःखहरू समस्याहरूलाई एकछिन संयम भएर हेर्न सक्छ समाधान गर्न सक्छ हामीले साधना गर्नुभन्दा पहिला विपश्यना गर्नुभन्दा पहिला एउटै सानो घटनालाई पनि ठुलो आपत्तिको हिसाबले हेरिन्थ्यो के नभयो अब बर्बाद भयो भने अब साधना पश्चात हामीले हेर्ने दृष्टिकोण फरक छ यहाँ चाहिँ यो केही होइन अगाडि यो अवस्था थियो पछाडि यो अवस्था थियो फेरि अलिकति धैर्य रह्यो भने समाधान गरिन्छ र अब गर्ने के भन्ने विकल्प रोजिन्छ नत्र मान्छेले साधना नगर्ने भने त्यसमा आतिन्छ सानै घटनामा पनि कुखुरा फुल एउटा फुट्यो भनेर घरमा झगडा परेर मार्केटै चल्या छ घटना हामीले देखेका छ हजुर जोड्दै हुनुहुन्थ्यो योग कुखुरा जोड्दै हजुर योग हजुर योगमा योग त अब योग भन्ने शब्दको अर्थ यसलाई युज धातुबाट भएको योग भन्ने बित्ति जोड्ने हुन्छ केलाई जोड्ने त भन्दाखेरि आफ्नो शरीरमा रहेको पहिलो त शरीरलाई जोड्नु पर्यो मन एकतिर छ शरीर एकतिर छ सामान्य अवस्थामा जाँदा मन हामी यहाँ बसिरहेको छौँ मन यहीँ रह्यो भने हामी जोडियौँ मन चाहिँ अन्त गयो शरीर यहाँ रह्यो भने जोडिएन त्यो वियोग भयो अब त्यसलाई पनि मनलाई फेरि पहिले त इन्द्रियलाई जोड शरीर जोडेपछि इन्द्रियलाई जोडिन्छ इन्द्रिय जोडेपछि मन जोडिन्छ मन जोडेपछि चित्त जोडिन्छ चित्त अनि बुद्धि जोडिन्छ त्यसमा विवेक जोडिन्छ अनि चेतना आउँछ त्यो क्रममा जोडिँदै गएपछि अनि हाम्रो चेतना र परम चेतना परमात्मा हुनु परमार्थ सत्य भनौँ त्यो परम सत्य भनौँ र हामीसँग भएको आंशिक सत्य त्यसको योग त्यसलाई जोड्न सक्नु जोड्ने अभ्यास नै सबै साधना भयो त्यसलाई योग भनिन्छ र अर्को एउटा छ वियोग नै योग हो फेरि सबैले योग जोड्नुलाई योग हुन्छ भने अर्को एउटा परिभाषा छ वियोगलाई नै योग मान्छ के को वियोगलाई योग हो त त्यसो भए हामी वियोगमा यो शरीरसँग तादात्म्य भएर बसेका छौँ शरीरमा भएको चित्तलाई यो शरीरलाई छोडेर शरीरलाई शरीर होइन म यो शरीर होइन भनेर त्यो चित्त चाहिँ परम तत्त्व परम ब्रह्म परमार्थ सत्य जे छ त्यो चाहिँ म हुँ त्यो अंश हुँ भनेर यसलाई वियोग गर्नु वियोग हामी परमात्मासँग वियोग भएका छौँ हामी दुःखी भएका छौँ र शरीरसँग तादात्म्य भएको छौँ फेरि शरीर त अस्थायी हो क्षणिक हो यो वृद्ध हुन्छ रोगी हुन्छ मर्छ त अमर तत्त्व जुन छ त्यो अमर तत्त्व चाहिँ परम तत्त्वसँग मिलाउनु यतापट्टि वियोग भएको यतापट्टि शरीरसँग योग हुँदा दुःखी भयो फेरि परम तत्त्वसँग वियोग भयो त्यो पनि दुःखी भयो अब वियोगको शरीरलाई पनि वियोग गर्नु पर्यो परमात्मासँग योग गर्नु पर्यो भन्ने अर्थमा चाहिँ प्रकृति र पुरुषको
वियोग हामी प्रकृतिमा छौँ, प्रकृतिलाई छोडेर पुरुषसँग मात्रै चेतना जोड्न जानुपर्छ, तर हामी वियोगी भएर दुःखी छौँ र त्यो वियोग नै योग हो भनिन्छ फेरि. त्यो अभ्यास प्रकृति र पुरुषको अर्थमा त्यतापट्टि लिइँदो रहेछ. एउटा योग, अर्को योग चाहिँ हामीले हाम्रो शरीर स्वास्थ्यको लागि विभिन्न आसन प्राणायामहरूको कुरामा चाहिँ जोड्न मिल्छ कि मिल्दैन? मिल्छ. यो पहिलो त शरीर स्वस्थ नभइकन हामी अरू ध्यान पनि गर्न सक्दैनौँ. शरीर स्वस्थ भएपछि शरीर स्वस्थ हुनलाई आहार शुद्ध हुनु पर्यो. आहार शुद्ध, चित्त शुद्ध. आहार शुद्ध भएपछि शरीर शुद्ध, शरीर शुद्ध भएपछि मात्रै चित्त शुद्ध हुन्छ. जस्तो आहार गरिन्छ त्यस्तै शरीरमा रसायनहरू, ग्रन्थिहरू, रसायन उत्पन्न हुन्छ. त्यो रसायनअनुसारको मन आउँछ, त्यही मनअनुसारको व्यवहार गरिन्छ, त्यो व्यवहार अनुसारको असर परिहाल्छ. त्यसैले शुद्ध आहार गरे, सत्य आहार गरेदेखि सत्य नै कर्म गरियो, सत्य नै चिन्तन भयो. अशुद्ध आहार खायो भने शरीर पनि अस्वस्थ भयो, मन पनि अस्वस्थ भयो, कर्म पनि अस्वस्थ हुन्छ र त्यो रोगी बन्छ. त्यसैले यो योगमा शरीर स्वस्थ हुनु अपरिहार्य अनिवार्य कुरा भयो र आसनहरू प्राणायाम गर्ने क्रममा आसनले तिनवटा काम गर्छ. एउटा लचकताको काम गर्छ, एउटा दृढताको काम गर्छ र अर्को सुख आराम गराउने काम गर्छ. अहिले चलेका कतिपय व्यायामहरू छन्, व्यायामहरू गरेर मान्छे स्वस्थ क्षणिक रूपमा त हुन्छ, तर पछि गएर जस्तो अहिले यो विभिन्न किसिमका व्यायामहरू, जिमहरू जाने हुन्छन्, पछि पीडित हुन्छन् उहाँहरू, दुख्ने, जिउ दुख्ने भेटेको छ. कतिपय पहलमानहरू आफ्नो जिउलाई बलियो त बनाउनुभयो उमेरमा, पछि गएर त्यो त्यही पहिले भएको शरीर जुन छ त्यसको पीडा, वृद्ध अवस्थामा गएर पीडा भएको देखिन्छ. तर योग आसनमा, योग आसन गर्दाखेरि कतिपय योग नै आसन मात्रै होइन, योगमा त यम नियम आसन, यम नियम हुन्छ, त्यसपछि क्रमशः आसन प्राणायाम, धारणा, ध्यान, अनि मात्रै समाधिमा आउँछ. त्यो क्रममा जाँदाखेरि हामीले योग आसन गर्दाखेरि शरीरको लचकता र दृढता र अर्को आराम, तिनवटा अवस्था पार गरेपछि त्यसलाई होसपूर्ण, त्यहाँ पनि आसन गर्दै गरेको बेलामा, आसन गर्दै गरेको बेलामा शरीरमा कहाँ असर पर्यो, कहाँ तन्क्यो, कहाँ खुम्च्यो, त्यो चित्त लगाएर त्यहाँ जोड्नुपर्छ. अनि पर योग हुन्छ. त्यहाँ चित्त लगाएर जोडिसकेपछि अनुभूति चेतनाले प्राप्त गर्दछ र म के गरिरहेको छु, मेरो शरीरमा कहाँ असर परिरहेको छ, के भइरहेको छ हेऱ्यो भने त्यो शरीरमा भएको टक्सिन भागेर जान्छ. चित्त त्यहाँ पुगेपछि, चेतना त्यहाँ पुगेपछि, चेतनाले प्राकृतिक रूपमा काम गर्छ र मान्छे स्वस्थ हुन्छ. त्यो ध्यानको पूर्वाभ्यासका क्रमहरू हुन्. प्राणायाम त त्यसपछि जाने प्राणायाममा शरीर लचकता गर्दैमा, धेरै प्रदर्शन गर्दैमा फेरि योगी हुने होइन. शरीर लचकता साह्रै सुन्दर. यो चाहिँ हामी फेरि अर्को अर्को पनि कन्टिन्यू अर्को अर्को भागमा पनि जान मिल्ने गरी हजुरको जुन किसिमको चाहिँ सत्सङ्ग अगाडि बढिरहेको छ. बुद्धम शरणम गच्छामि, धम्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि र हजुर नमोबुद्ध. हजुर हजुरसँग चाहिँ अझै पनि केही कुराहरू, जिज्ञासा चाहिँ अझै पनि बाँकी थियो. नमोबुद्धमा जन्मिनु भएको व्यक्ति र नमोबुद्धको बारेमा पनि जुन किसिमको एउटा ऐतिहासिक पृष्ठभूमि छ, हाम्रो हामी करिब करिब अहिले समयको यो कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगेका छौँ र फेरि समय जुर्यो भने फेरि अर्को कुनै भागमा चाहिँ हामी हजुरसँग अवश्य पनि कन्भर्सेसन गर्नेछौँ. र अन्त्यमा अहिले हजुरलाई सेभेन स्टार फोके टेलिभिजन अन्तर्गत नादबिन्दु कार्यक्रममा यो प्रत्यक्ष प्रसारणमा विश्वभरि छरिएर रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ? एउटा साधकको रूपमा चाहिँ जीवन के हो र साधनाविहीनको जीवन के हुने रहेछ भनेर के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई? हजुर, म नमोबुद्ध नगरपालिका वडा नम्बर 3 मयूरबारीमा मेरो जन्म भएको हो. पहिला त यसलाई भेडाबारी भनिन्थ्यो, अहिले मयूरबारी भनेर त्यसको नामकरण प्रचार अगाडि बढिरहेको छ. मयूर, त्यहाँ मयूर धेरै वर्ष पहिले, 30-40 वर्ष पहिले मात्रै मयूर थियो. पछि यो म निर्वाचित भएपछि मयूरहरू त्यहाँ केही देखा परे र यसलाई संरक्षण गर्नुपर्छ भनेर त्यसको नाम मयूरबारी राखेको र नवबुद्ध राख्न नाम पनि नवबुद्ध नगरपालिका राखेको छ. नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स. भगवान् बुद्ध पनि यहाँ नेपालमा आउनुभएको बेलामा त्यहाँ पुग्नुभएछ. भगवान् बुद्धको आजभन्दा 2500 वर्ष अगाडि हो भने उहाँ नमोबुद्धको, बुद्ध भगवान्को अघिल्लो जन्म भनिन्छ, 27 जन्म भनिन्छ. महासत्त नाम गरेका राजकुमारको जन्म भएको थियो पनौतीमा, जहाँ चाहिँ
पाञ्चाल पनि भनेर नाम गरिन्छ त्यहाँ जन्म भएपछि उहाँले युवा अवस्थामा घोडचढी गरेर जंगलमा त्यो गन्नबहादुर पर्वत भन्छन् त्यसलाई जुन अहिले नौ बुद्ध छ त्यहाँ पर्वत जाँदाखेरि बगिनी भोकी बगिनी बुढी बगिनी र पाँचवटा डम्बर सहित भएकोलाई भोको देखेर मर्न लाग्यो भनेर आफ्नो शरीर दान गर्नुभएको त्यस्तो पुण्यभूमि नवबुद्ध त्यसको कहानी धेरै लामो छ तर छोटोमा त्यस त्यो नामको नगरपालिकामा भएको हुनाले त्यो नाम हामीलाई आफैलाई गौरव लाग्छ र जहाँ तिब्बतीहरू धेरै आउनुहुन्छ विदेशीहरू धेरै आउनुहुन्छ साधना गर्नुहुन्छ त्यहाँ नै भगवान् बुद्धले प्रणाम गरेर नमो तस्य भगवतो भन्नुभएको र यो त्यसको बारेमा बताउनु भएको हुनाले नमो बुद्ध बुद्धले पनि नमस्कार गर्नुभएको ठाउँ बुद्धले पनि नमस्कार गर्नुभएको अघिल्लो मेरो आफ्नो जन्मको बारेमा बताउनु भएको स्थल भएको हुनाले त्यसलाई नवबुद्ध राखिएको हो र मैले आफूले जीवनमा अनुभूति गरेअनुसार यो समयसम्म आइपुग्दाखेरि आध्यात्मिक जीवन सबभन्दा माथिल्लो उत्तम जीवन हो तथापि भौतिक सम्पन्न नभइकन मान्छे आध्यात्म आउन सक्दो रहेनछ भौतिक कि त त्याग्न सक्नु पर्यो कि सम्पन्न हुनु पर्यो सम्पन्न भएपछि पनि फेरि आउने बाटो आध्यात्म नै हो र त्यो भौतिकताको पछि लाएर मान्छे कहिले पनि पुरा हुँदैन त्यसमा उसले माग पुरा गर्नै सक्दैन यो पृथ्वी नै चाहिन्छ ब्रह्माण्ड नै भए पनि उसलाई पुग्दैन त्यसैले आध्यात्म भयो भने सानो अंश मात्रैको अलिकति अनुभूति जीवन अनुभूति के हो त वास्तविक म को हुँ जीवन के हो भन्ने बोध भयो भने उसले अपराध गर्दैन उसले पाप कर्म गर्दैन उसले कसैलाई दुःख दिँदैन अनि कसैलाई शोषण गर्दैन ठग्दैन यो समाजमा सामाजिक हिसाबले पनि आध्यात्मिक मान्छेहरूको बाहुल्यता बढ्यो भने यहाँ सबैलाई शान्ति हुन्छ सबैलाई राम्रो हुन्छ कोहीदेखि कोही डराउनु पर्दैन त्यो भलै भने जत्तिकै 100% नहोस् केही बाहुल्यता बढ्यो भने मानव जीवन नै उत्तम हुन्छ मानव जीवन बाँच्नको लागि श्रेयस्कर हुन्छ नत्र यहाँ त अपराधै अपराध बाहिर निस्किने बित्तिकै पागलै पागलको भिड जस्तो लाग्छ पुरै कोही धनका पागल छन् कोही बलका पागल छन् कोही रूपका पागल छन् कोही रूप प्रदर्शन गर्न हिँडेका छन् कोही के प्रदर्शन गर्न हिँडेका छन् कोही पदका पागल छन् शक्तिका पागलहरू छन् पागलै पागलको बिचमा जोगिन गाह्रो छ यसलाई सधैँ आँखाले हेर्ने सधैँ भएर हेर्ने चाहिँ आध्यात्मिक नै जीवन हो आध्यात्मबाट हेरेपछि कोही धनी भएर प्रदर्शन गर्छ त्यो केही मतलब हुँदैन उसको धन उसै उसँग हुन्छ त्यो बौला जस्तो छ त्यो उस आफै दुःखी छ धनीमै दुःख छ ऊ धनकै भावमा दुःख छ कोही अब रूपका पागल छन् वैश आउँछ यौवन आउँछ म उही प्रदर्शन गर्ने गर्छु कोही प्रदर्शनका विभिन्न पागलहरू छन् कोही एउटा सत्तामा पुग्ने बित्तिकै पुरै सनक्की भएर जनतालाई मार्ने दुःख दिने शोषण गर्ने भ्रष्टाचार गर्ने गरेका छन् ती पनि पागलै हुन् यो हिसाबले यी सबैलाई सत्य गराउनु चाहिँ एउटै बाटो हो आध्यात्मिक मार्ग सत्य मार्ग त्यो पनि विधिवत विधानसहित साधनसहित आफूलाई परिशुद्ध गरेर न कि कुनै कर्मकाण्ड ढोगी देखावटी मन्दिरमा गएर घन्ट बजाउँदैमा त्यहाँ गएर मैले यति दान गरेँ भन्दैमा अथवा हौ हल्ला गर्दैमा माइक बजाउँदैमा यो धर्म हुने होइन यो धर्मको नाममा विकृति भएका छन् धर्म त प्राकृतिक शुद्ध सत्य विशुद्ध मार्ग हो जहाँ सबै हिँड्न सक्छन् सबैले प्राप्त गर्न सक्छन् यहाँ धनी गरिब उमेर लिङ्ग केही भेदभाव छैन त्यसैले मैले सबैलाई भन्दाखेरि खाना शुद्ध हुनु पर्यो पहिलो कुरो भोजन अर्कालाई मारेर खानु हुँदैन यो हत्या अहिंसा भन्दा अपराध हो अहिंसा परमो धर्म अर्कोलाई हत्या गरेर प्राणीलाई हत्या गरेर मन्दिरमा चढाउनु धर्म भन्ने देशमा धर्म भन्ने नाउँमा चाहिँ कति पाखण्डी काम भएको छ यो सबभन्दा ठुलो अपराध भयो खुले याम मासु बेचिरहेको छ खुले याम काटिरहेको छ यहाँ सबभन्दा दुःख लाग्छ मलाई सहरमा पस्दाखेरि अथवा गाउँतिर जता पनि खुले याम ती बाछाहरूलाई पाडाहरूलाई कुखुराहरूलाई चरा सबैलाई मारिरहेछ हत्या गरिरहेका छन् त्यसलाई धर्मको नाम टिको लगाउँछन् जनै लगाएछन् धोती फेरेका छन् घन्ट बजाएका छन् सब पापी र पाखण्डी हुन् त्यसबाट धर्म हुँदैन अहिंसा परमो धर्म हजुरको यो अमूल्य समयको लागि यो नादबिन्दु परिवार र 7 स्टार फोके टेलिभिजन परिवार हजुरप्रति आभार प्रकट गर्दछ र हजुरको समय मङ्गल होस् धेरै धेरै धन्यवाद हजुरले यो मेरो ममा लागेका विचारहरू यो माध्यम यो मिडिया मार्फत हजुरले आमन्त्रण गरेर दिने मौका दिने अवसर प्रदान गर्नुभएकोमा धेरै कृतज्ञता व्यक्त गर्दछु हस्त नमस्कार साधु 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 अब भने कार्यक्रमबाट बिदा मान्नुपर्ने बेला भएको छ सबैको मङ्गल होस् हस्त बिदा दिनुहोस् नमस्ते